कोलकाताको आर्जिकर मेडिकल कलेजमा महिला डाक्टरमाथि भएको दुष्कर्म र हत्याको घटनाको चौतर्फी विरोध भइरहेछ। यसै क्रममा कालेबुङ जिल्ला अस्पताल परिसरमा शनिबार र आइतबार साँझपख दिवंगत डाक्टरको तस्विर अघि मोमबत्ती बालेर घटनाको प्रतिवाद सुनाउने काम गरियो। यस अवधि जिल्ला अस्पतालका डाक्टर, नर्सिङ स्टाफ लगायत सम्पूर्ण स्वास्थ्य कर्मी र समाजसेवी ज्योति कार्की लगायत अन्यान्यको उपस्थिति थियो। यस अवधि उपस्थित सबैले मृतक डाक्टरको आत्माको शान्तिको निम्ति प्रार्थना गरे। अस्पतालमा उपचाराधीन रोगीका आफन्तहरू पनि यस प्रार्थना सभामा सहभागी बनेका थिए। जिल्ला अस्पतालमा आयोजित दुई दिने प्रार्थना सभाको सञ्चालन अस्पतालका सिनियर डाक्टर अजय सितलिङले गरेका थिए भने अस्पतालका वरिष्ठ डाक्टरहरूले यस सभामा आफ्नो वक्तव्य राख्ने काम गरेका थिए। यस अवधिमा समाजसेवी ज्योति कार्कीले सबै स्टाफहरूको पक्षबाट बोल्दै दोषीलाई कडाभन्दा कडा सजायको प्रावधान हुनुपर्ने अनि सरकारले प्रत्येक अस्पतालहरूलाई सेफ जोन घोषित गर्नुपर्ने माग राखिन्। आई थिङ्क यो सुरु पनि भइसकेको छ होला, अहिले एउटै इन्ट्रान्स मात्रै होला, अन्त सिसिटिभीहरूको बन्दोबस्त हुनुपर्छ भनेर हामीले सबै भनेको छौँ सिएमओलाई होइन सुपरलाई। अब भविष्यमा यो चिजहरू हुँदै जान्छ होला आशा गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउँदै अब हाम्रो सुरु गरौँ है। प्लिज कमेन्ट Thank you.
आज श्रद्धांजलि कार्यक्रम में उपस्थित हुनुभएको हाम्रो कालिम्पोङ दृष्टि घसुरुका संपूर्ण संपूर्ण हाम्रो स्वास्थ्य कर्मी आज हामी इंडियन मेडिकल एसोसिएशन को तर्फबाट तपाईहरुलाई स्वागत गर्दछौं र विशेष गरी आज हामी यहाँ भेला भएको छौं साँझ पख यो श्रद्धांजलि कार्यक्रम लिएर र यसमा हामी हाम्रो पक्षबाट र हाम्रो डिप्युटी सीएमओ हाम्रो डाक्टर सिमलान्दीको बाट दुई तीन शब्द राखिदिने म अनुरोध गर्छु। Thank you.
This is a second part of our Shraddhanjali. The first part, around 3:30, we gather at Tikon Park, opposite Thanadara. हम लोग एक मिशन में शामिल हुए थे. ये एक्चुअली हम लोग का प्रोटेस्ट. और सोचिए, हम लोग को आज वर्क प्लेस में सिक्योरिटी के लिए भीख मांगना पड़ रहा है. कितना शर्म का बात है. वर्क प्लेस में हम लोग जो वर्क प्लेस जो हम लोग का सेकेंड होम है, वही होम आज सेफ नहीं है. तो कैसे सिचुएशन में हम लोग आ चुके हैं. आज हम लोग आज इवनिंग में गैदर हुआ है एक श्रद्धांजलि के लिए. क्योंकि एक्चुअली वी जस्ट वांट जस्टिस फॉर ए कॉज. कॉज तो सबको पता है, आप लोग इसके बारे में नहीं बोलना चाहते. अगर ये सिचुएशन सेकेंड टाइम और नहीं हो, इसीलिए हम लोग आज एक साथ हुए हैं. ऑल डॉक्टर्स, नर्सिंग स्टाफ, पैरामेडिकल स्टाफ, सपोर्ट स्टाफ, सिक्योरिटी, स्कैवेंजिंग, ऑल हेल्थ केयर वर्कर, वी वांट जस्टिस फॉर दैट कॉज एंड वी वांट सिक्योरिटी इन आवर सेकेंड होम, आवर वर्क प्लेस. थैंक यू. अब हामी हाम्रो नर्सिङ स्टाफहरूबाट पो दुई शब्द राखिदिनु अनुरोध गर्छु. उपस्थित भएका सम्पूर्ण स्वास्थ्य परिवारको सदस्य, आज हामी कुनै कर्मचारीको रूपमा परिवारको सदस्यको नाताले हामी यहाँ उभिएका छौँ. भिख माग्नेको लागि होइन, अधिकारको लागि. यो हाम्रो अधिकार हो. यो बुझ्नुपर्ने हाम्रो पोलिसी मेकरदेखि सुरु गरेर सिभिल सर्भेन्टहरूलाई, हाम्रो सुरक्षाको लागि फेरि हामीहरू एक भएर हामीहरू आवाज उठाउँदैछौँ कि हाम्रो सुरक्षा चाहिन्छ. र जुन हाम्रै चेली छोरी यसरी ज्यान गुमाए, त्यसको पिछा चाँडोभन्दा चाँडो पर्नुपर्छ. यो आवेदन गर्दै मेरो आजको श्रद्धाञ्जली म गर्न चाहन्छु. विशेष गरी है, जति पनि यहाँ हाम्रो सिनियर डक्टर्स अनि हाम्रो नर्सिङ स्टाफहरू भयो, अनि हाम्रो जति पनि यहाँ हस्पिटलमा यहाँनिर कार्यरत है सबैको पक्षबाट चाहिँ आज हामीले अस्ति पनि एउटा प्रोटेस्ट यहाँनिर डक्टर्सहरूले गर्नुभएको थियो. तर त्यसमा चाहिँ अल मेडिकल हेल्थ स्टाफ भनेर हामीले त्यति बेला पनि अगाडि आएको थियौँ.
Hello everyone, myself Pratiksha Rai. I am from Meerut. I am first year student of Asha Paramedical and Nursing Institute. Currently, I am pursuing DMLT, which is basically a lab technician course. And the reason I chose Asha Paramedical and Nursing Institute because of excellent facilities that this institute provides to students. And teachers are really friendly. They try their level best to make us understand. Asha Paramedical and Nursing Institute involves their students not only into theoretical but as well as into practical classes as well. मेरो नाम क्षितिज सुब्बा लिम्बू हो म खरसाङबाट म चाहिँ अहिले डिएमएलटी ब्याचमा छु किनकि डिएमएलटी ब्याचमा अहिले यो डिपार्टमेन्ट अफ मेडिकल ल्याबोरेटरी टेक्निसियन गर्दैछु र जब म यो फिल्डमा मतलब आउन पुगेँ तब यो फिल्डमा आएर मैले धेरै कुरा जान्न पाएँ र धेरै कुरा मैले हामीले एउटा एक्सपिरियन्स गर्न पाएँ र आज यो आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटले धेरैवटा हामीलाई एउटा स्किल्सहरू धेरैवटा कुरोहरू सिक्ने जान्ने मौका एउटा फिल्डमा निस्केर होइन एउटा फिल्डमा मतलब हामीलाई धेरैवटा कुरो जान्ने एउटा एक्सपिरियन्स गराउनु भएको छ सम्पूर्ण आशा प्यारामेडिकल फ्यामिलीलाई पनि म एकदमै होइन थ्याङ्क यू भन्न चाहन्छु अनि साथसाथमै म्यामहरू पनि जति पनि म्यामहरू एकदमै सपोर्टिभ हुनुहुन्छ एकदमै गाइडेन्स पनि दिनुहुन्छ उहाँहरूले र धेरै प्रत्येक चिजहरूमा पढाइको क्षेत्रमा भयो करिकुलर एक्टिभिटिजहरूमा भयो जेमा पनि इच एन्ड एभ्री मतलब सानो सानो कुरोदेखिको लिएर प्रत्येक चिजमा उहाँहरूले हामीलाई प्रपर एउटा गाइडेन्स दिनुहुन्छ र त्यही गाइडेन्सको कारणले गर्दा फेरि आज हामी एउटा धेरैवटा मतलब एउटा प्यारामेडिकल कोर्सेसको जुन चाहिँ नलेजेसहरू हामीले गेन गर्न सकिरहेका छौँ।